चर्चित ब्लगर तथा क्याप्टेन विजय लामामाथि कारबाही। उडिरहेको विमानको ककपिटमा यात्रुलाई प्रवेश दिएर गम्भीर सुरक्षा लापरवाही गरेको भन्दै नेपाल एयरलाइन्सका क्याप्टेन विजय लामालाई उडान प्रतिबन्ध लगाएको छ। नियमनकारी निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले विजय लामालाई गत आइतबारदेखि उडान प्रतिबन्ध लगाएको हो। केही समय अगाडि दुबईबाट काठमाडौँको लागि उडेको नेपाल एयरलाइन्सको वाइड बडी विमानको ककपिटभित्र एक ब्लगर साम सोएले प्रवेश दिएर क्याप्टेन विजय लामाले गम्भीर सुरक्षा लापरवाही गरेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जनाएको छ। सोही विजयमा क्यानले विजय लामालाई क्यानको कार्यालयमा बोलाएर दुई दिनभित्र यथाशक्य चाँडो स्पष्टीकरण पेश गर्न निर्देशन दिएको क्यानको प्रवक्ता जगन्नाथ निरोलाले बताए। दुबईबाट काठमाडौँ आउने क्रममा चिनिया एभिएसन ब्लगर साम चोई विमानको ककपिटमै प्रवेश गरेर त्यसबाट गम्भीर सुरक्षा लापरवाही भएको भन्दै उक्त विमानले क्याप्टेन लामालाई स्पष्टीकरण सोध्ने कारवाही तयारी गरेको हो। क्यानले यथाशक्य चाँडो स्पष्टीकरण पेश गर्न भनेपछि लामाले यस विषयमा छलफल गरिरहेका छन्। चिनिया ब्लगर साम चोईले गत 5 नोभेम्बरमा आफ्नो ब्लग युट्युबमा प्रकाशित गरेपछि यात्रुलाई ककपिटमा प्रवेश दिएको र उडान कर्मचारीसँगै भिडियो वार्ता गरेको जानकारी दिएको थियो। तर त्यसका लागि अनुमति नै नलिएको पाइएपछि त्यसको गम्भीर सुरक्षा चुनौती थपिएको भन्दै लामालाई तत्कालका लागि उडान प्रतिबन्ध लगाएर स्पष्टीकरण माग गरिएको हो। क्यानका प्रवक्ता निरौलाका अनुसार तत्कालका लागि लामासँग स्पष्टीकरण माग गरिएको छ। स्पष्टीकरण चित्त बुझ नभए यसलाई कारवाहीको रूपमा पुष्टि भएमा उसले लाइसेन्स नै खारेज हुनेसम्म कारवाही हुनेछ। फ्लाइट सेफ्टी रुलका अनुसार ककपिटमा प्रवेश दिनुलाई गम्भीर चुनौतीको रूपमा सुरक्षा चुनौतीको लापरवाही मानिन्छ। इकोनोमी क्लासमा रहेको यात्रुलाई बिजनेस क्लास खाली भएको उडान सुरु भए पछाडि नै त्यहाँ लैजाने अधिकार भने क्याप्टेनलाई दिएको हुन्छ। तर ककपिटमै लगेर देखाउने हो भने नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पहिलो नै अनुमति लिनुपर्ने हुन्छ। अनुमति नलिई यात्रुलाई ककपिटमा पुर्याएको विषयमा उनीमाथि स्पष्टीकरण सोधिएको हो। चिनिया एभिएसन ब्लगर साम चोई नेपाल आएको पनि लामासँगै लिएर सगरमाथा क्षेत्रको भ्रमणमा निस्किएका छन्। लामा ती चिनिया ब्लगरसँगै सगरमाथा घुमेर फर्किएका थिए। साम चोई एभिएसन सेक्टरमा निकै चर्चित युट्युबर हुन्।